we are going to study industrial Good morning, revolution and sir. its effects. Right? And so far we have 36 students, and Tejasvi is host. Just control our class. Okay. Hello, Tejasvi. Okay. Okay, sir. Okay. Just give me permission to share the screen. I forgot about it. Industrial revolution. Okay, till then we are talking about revolution. Revolution means kranti in Nepali. Oh, do you have any idea about revolution? What is revolution? Whenever if anybody asks, what should be answer? Hello, what is revolution? Do you have any idea? No, sir. Is screen visible? Visible भयो? Kranti, is my screen visible or not? Yes. Okay. आयो है ल छैन सर आइरह होला यस्तो घुमिर आइरह होला आयो भने आयो ओके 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 सामान्यतया क्रान्ति भन्नाले हिंसात्मक विद्रोह भन्छ हिंसात्मक विद्रोह भनेपछि भाइलेन्ट इन्सर्जेन्सी है अनि जुलुस आदि मार्फत ल्याइने राजनीतिक सामाजिक परिवर्तनलाई हामी रिभोल्युसन भन्छौँ है any kind of social change or political change brought by violent insurgency, war, rally, and many more. हो क्रान्ति भनेपछि एक्चुअली इट इज अल्सो पोलिटिकल वर्ड है युद्ध युद्ध भनेपछि कुनै देश बिचको देश बिच हुन्छ युद्ध त्यसो त गृह युद्ध भन्ने शब्द चाहिँ एउटा देशभित्र हुन्छ कि 52 सालदेखि जनआन्दोलनसम्म जुन किसिमबाट माओवादीले आफ्नो हिसाबबाट हात हतियार चलाए त्यसलाई हामी गृह युद्ध भन्छौँ सिभिल वार भन्छौँ नेपालको प्रदेश है रिभोल्युसन भनेको इज रेडिकल चेन्ज कम्प्लिट चेन्ज इन एनी पोलिटिकल सिस्टम अफ अ कन्ट्री नट ओन्ली कन्ट्री इन एनी पर्टिकुलर फिल्ड जस्तो कि साइन्समा आइन्स्टाइनले रिभोल्युसनाइज गरे अहिले मेसी र रोनाल्डोले गरिरहेका छन् है भने जस्तै यो कुनै पनि क्षेत्रमा हुन्छ है नट ओन्ली इन साइन्स स्पोर्ट बट एक्चुअली वी आर फोकसिङ अन sociology or political science. Oh, so revolution that was taken place from 1760 to 1840 लाई हामी के भन्छौँ त industrial revolution भन्छौँ है that was taken place there in where England. So England is the write down England is the mother of industrial revolution. Right? And then सो एमिटिस अझै मैले के कुरा भन्नुपर्छ भन्दाखेरि जब हामी इङ्ल्यान्डको कुरा गर्छौँ है इङ्ल्यान्डको कुरा गर्ने बित्तिकै अर्को हामीले के कुरा भन्नुपर्छ भन्दाखेरि विशेष गरी इङ्ल्यान्डको हामीले म्याप एकचोटि हेर्नुपर्छ किन म्याप हेर्नुपर्छ भन्दाखेरि वेयर इज इङ्ल्यान्ड लोकेटेड डु हेभ एनी आइडिया कहाँ पर्छ इङ्ल्यान्ड युरोप हो र युरोप अनि यी बाहेक अरू कहाँ पर्छ अरू केही आइडिया छ इङ्ल्यान्ड भने बित्तिकै आजभोलि हामी युके पनि भन्छौँ है युके भने बित्तिकै के हो युनाइटेड किङ्डम हो युनाइटेड किङ्डम 4वटा देशबाट बनेको हुन्छ है अर्कोमा पुगेछु क्यार म एकैछिन है अर्कोमा भनेपछि विशेष गरी हामी यता जाँदैछौँ हेर्नु त एकैछिन ल युनाइटेड किङ्डम हेर्नु त युनाइटेड किङ्डम भन्ने बित्तिकै स्कटल्यान्ड आयरल्यान्ड अनि वेल्स इङ्ल्यान्ड यो चारवटालाई हामी संयुक्त रूपमा के भन्छौँ रे युनाइटेड किङ्डम यहाँ आइरहेको छ है अलिअलि मेसेन्जरको अलिक डिस्टर्ब भए पनि मैले त्यहाँ नोटिफिकेसन अफ गर्न बिर्सेछु यो युनाइटेड किङ्डमको नक्सा आइरहेछ कि छैन हेलो म्याप इज कमिङ अर नट छ सर ओके हो अब त्यही युनाइटेड किङ्डममा हेरौँ त नर्थ सी हो नर्थ सी छ युनाइटेड किङ्डम भन्दा माथि इन द नर्थर्न साइड एटलान्टिक ओसन छ लेफ्ट ह्यान्ड साइड अनि सेल्टिक सी छ है डाउन अर द
साउथर्न साइड एन्ड इङ्ग्लिस च्यानल छ हेर्नु त इङ्ग्लिस च्यानलले के गरिरहेछ फ्रान्स बेल्जियम निदरल्यान्डलाई सेपरेसन गरिरहेछ यो मैले किन देखाएको भन्दाखेरि एज एन आइल्यान्ड एउटा टापुको रूपमा रहेको छ र सराउन्डेड बाई एटलान्टिक ओसन नर्थ सी इङ्ग्लिस च्यानल सेल्टिक सी यो किन मैले अहिले भनिरहेको छु भन्दाखेरि industrial revolution why was the industrial revolution taken place in England why not in Russia who job is this one कसले गरिरहेको छ यहाँ मेरो नाम पनि हेर्न बिर्सिरहेको छु मैले इङ्ल्यान्डमै किन भयो भन्ने कुराहरू हामी हेर्दैछौँ अहिले है इङ्ल्यान्डमै किन भयो होला who job is this one hello अब यसमा हेर्नु त मिस्टेकनली भएको हो कि who is doing this it is map of Europe and then after युरोपमा यो छुट्टै मेरो कर्सर पनि देखिरहेछ है कर्सर इज भिजिबल अर नट देखिरहेछ है कर्सर घुमाइरहेको छु नि मैले Yes, sir. कसले गरेको है छिटो हटाउनु है यो Sir. हो यो कर्सरमा हामी के पाउँछौँ इङ्ल्यान्ड पाउँछौँ है अघि सानो इङ्ल्यान्डको हामीले नक्सा पनि हेऱ्यौँ सो इङ्ल्यान्डमै किन भयो भन्ने कुरा हेरौँ त चारैतिर के छ समुद्रै समुद्र छ हो चारैतिर समुद्र भएपछि के हुन्छ इङ्ल्यान्ड इज एक्सपर्ट स्पेसली इन नाभल पोर्ट्स समुद्रमा एकदम राम्रो अहिले पनि एकदम वान अफ द पावरफुल कन्ट्रीको रूपमा हामी भने पनि हुन्छ पावरफुल कन्ट्रिजको रूपमा पनि हुन्छ वान अफ द है सो not only this then after next what I must say is it is located right down है म चारवटा पोइन्ट भन्दैछु which is not found in our book इङ्ल्यान्डमै किन इन्डस्ट्रियल रिभोल्युसन भयो why was the industrial revolution taken place in England भनेर कसैले सोध्यो भने ड्यू टु सेन्ट्रल लोकेसन अर्थको ठ्याक्क बिचमा छ है इङ्ल्यान्ड इज लोकेटेड इन द वाट सेन्ट्रल लोकेसन अफ द अर्थको ठ्याक्क बिचमा छ है अर्थको बिचमा भएपछि सबैलाई थाहा छ नि बिचमा भएपछि राइटमा पनि जान मिल्छ लेफ्टमा माथि तल जहाँ पनि जान मिल्ने कि त्यो किसिमको इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि मार्केटको लागि कुनै कामकाजको लागि यताउता जानको लागि डुल्नको लागि हो नेक्स्ट वान इज एन एक्सेस टु सी एन्ड ओसनको इङ्ल्यान्डको जतिको राम्रो सायदै कुनै कन्ट्री छ होला है अघि पनि भने हामीले होइन त्यत्रो सिज ओसन छ भनेर है एन्ड थर्डली प्रायोरिटी इन साइन्स एन्ड टेक्नोलोजी कि उसले प्रायोरिटी दिएको छ कि प्रायोरिटी दिएको छ भन्नुको मतलब सेन्ट्रल लोकेसनमा फेभरेबल क्लाइमेट पनि हुन्छ है लेखे पनि हुन्छ र पाँचौँ पोइन्टमा लेखे पनि केही फरक पर्दैन यस आइ एम टकिङ अबाउट द प्रायोरिटी इन साइन्स एन्ड टेक्नोलोजीमा धेरै जोड दिएका थिए कि इङ्ल्यान्डले त्यति बेला है किन टु स्टार्ट द इन्डस्ट्रियल रिभोल्युसन अब त्यसपछि फोर्थ पोइन्टमा फेभरेबल नेसनल एन्ड इन्टरनेसनल सर्कमस्ट्यान्स त्यो भनेको उपयुक्त एकदम कन्जेनियल छ के वातावरण पनि एकदम इङ्ल्यान्डभित्र पनि तयारी थियो रिभोल्युसन गर्नको लागि है साइन्स एन्ड टेक्नोलोजीमा पनि भयो अनि सँगसँगै अरू एग्रिकल्चरमा भयो त्यसपछि इन्डस्ट्रीमा भयो अरू सबै कुरामा हामी बिस्तारै कुरा गर्दै गर्छौँ एकछिनपछि देन आफ्टर अर्को फेभरेबल क्लाइमेट भनेको छ नि टेम्परेट क्लाइमेट वान अफ द बेस्ट क्लाइमेट इन द वर्ल्ड इज के हो त टेम्परेट क्लाइमेट नाइदर टु कोल्ड अर नर टु हट यो क्लाइमेटलाई हामी टेम्परेट क्लाइमेट भन्छौँ है त्यो कुराबारे हामीले क्लाइमेटमा पनि पढिसकेका छौँ अब यति भनिसकेपछि मैले अर्को देखाउन खोजेको के छ भन्दाखेरि यो कसले गरेको भने हु इज डुइङ दिस यो हटाउनु पर्यो है मैले गरेको त छैन होला यो होइन कि अगाडिबाटै सुरु गरौँ वाट टु डु अगाडि म फेरि सुरु गरौँ यो यसरी भएन है वाट टु डु अगाडिदेखि सुरु गरौँ त्यसो भए यसरी हुँदैन है मैले यो रेकर्ड गरिरहेको छु मैले स्टप गरेँ मैले फेरि लिङ्क पठाइदिन्छु यस्तो गऱ्यो भने त म क्लासै लिने है यस्तो गऱ्यो भने त अब फेरि हटाइदियो हेर्नु है फेरि स्टप सेयर गरिसकेको छु मैले फेरि हटाइदिएको छ कसले गरेको ल भन्नु त ल देन आफ्टर अब हामीले के गर्ने भन्दाखेरि यतापट्टि हेरौँ त अहिले कति टाइम बाँकी छ हेर्नु त
टेल मी अबाउट 20 मिनट ओके 20 मिनट बाँकी छ 22 भने ल ठिक छ कन्टिन्यू गरौँ केही फरक पर्दैन अब हामी बुकमा फेरि आउँदाखेरि म के देखाउँछु भन्दाखेरि यतापट्टि हेर्नु त 1760 to 1840 हामीले भन्यौँ त्यो भनेको के भन्दाखेरि लेट 18th सेन्चुरी भनेको थियो 1760 भनेको लेट 18th सेन्चुरी भनेको हामी 18औं शताब्दीतिर जाँदैछौँ है उत्तरार्ध भन्छ नेपालीमा लेट 18th सेन्चुरी भनिरहेछ नि यहाँ अथवा 1761 62 हुँदै हुँदै 1800सम्म जाँदैछौँ भनेको थियो अनि 1840 भनेको अर्ली 19th सेन्चुरी भनेको थियो त्यो यसको मतलब के छ भन्दाखेरि 1840 देखि 41 42 हुँदै हुँदै कहाँसम्म जाने हामी 1900सम्म जान्छौँ हो त्यस्तोलाई हामी के भन्छौँ त 19th सेन्चुरी भनेर जान्छौँ अथवा भन्छौँ भनेर यसरी बुझ्नु पर्यो है सो 1760 1840 भन्ने कुरा बोल्नु सक्नु पर्यो अब त्यसपछि अब अहिलेसम्म हामीले सोफा वी हेभ स्टडिड अबाउट वाट इज रिभोल्युसन अनि वाइ वाज द इन्डस्ट्रियल रिभोल्युसन टेकन प्लेस इन इङ्ल्यान्ड है त्यसपछि म्याप पनि हेऱ्यौँ 1760 1840 को पनि कुरा गऱ्यौँ एन्ड इट इज इन्टरिङ अब आफ्टर दिस यो लाइन हेर्नु पर्यो हेर्नु त इन द्याट अर द बिफोर इन्डस्ट्रियल रिभोल्युसन हामीले के भन्नुपर्छ भन्दाखेरि दे बिलिभड इन बिस्ट पावर एन्ड द मसल पावर भन्नाले पाखुराको शक्ति हामी आर्म पावर भन्छौँ होइन बिस्ट पावर भनेको बिइएसटी बिस्ट पावर भनेको एनिमलमा विश्वास गर्थ्यो एनिमललाई धेरै काम गराउँथे अब मेसिन आउँछ धेरै इन्डस्ट्रियल रिभोल्युसनले मेसिन आउँछ अथवा यसरी बुझौँ यसलाई हेर्नु त आम जस्ट हाइलाइटिङ हियर यहाँ रिभोल्युसन हाइलाइट भइरहेको हो यतापट्टि हेरौँ त यो द युज अफ स्टिम पावर बाष्प शक्ति जेम्स वाट आए त्यति बेला ग्रोथ अफ फ्याक्ट्रिज इन्डस्ट्रिज मास प्रोडक्सन डिभिजन अफ लेबर टेक्नोलोजिकल इनोभेसन इटिसी आर सम अफ द क्यारेक्टरिस्टिक अफ द इन्डस्ट्रियल रिभोल्युसन है इन्डस्ट्रियल रिभोल्युसन वाट आर द क्यारेक्टरिस्टिक भन्यो भने यो भन्नु पर्यो स्टिम पावरको डेभलप भयो फ्याक्ट्री डेभलप भयो मास प्रोडक्सन भयो धेरैमा धेरै उत्पादनहरू भए अनि डिभिजन अफ लेबर भए डिभिजन अफ लेबर थाहा छ नि कुनै पार्ट काम दिने एउटा काम सबै एकजना मान्छेले मात्र नगरिकन टेक्नोलोजिकल इनोभेसन भनेपछि विभिन्न कुराहरू चिमका कुरा आए अनि त्यसै गरी यो टेलिफोन टिभीका कुराहरू थुप्रै आविष्कारहरू पनि भए एन्ड दिज आर द सम प्रोमिनेन्ट फिचर्स अफ द इन्डस्ट्रियल रिभोल्युसन यहाँ मेकानिकल पावर भनिरहेछ मेकानिकल पावर भन्नु र इन्डस्ट्रियल पावर मसल पावर भन्नु एउटै हो है सो इट ब्राउट सिग्निफिकेन्ट चेन्ज इन सोसियल इकोनोमिक पोलिटिकल कल्चरल एस्पेक्ट अफ ह्युमन लाइफ एग्रिकल्चरमा पनि हो है सबै कुराहरू एउटै ल्यान्डमा अटाउन पनि गाह्रो छ किनकि थोरै समयमा यो लेसन सघाउनु पनि आफैमा एउटा मूर्खतापूर्ण छ बिकज इट इज भेरी इम्पोर्टेन्ट not only from the point of examination, it has huge far-reaching impact in our life. So, England is the mother of industrial revolution. Not only this, and the next one is England was transformed into agricultural country to high industrial one within a century. एक शताब्दी भित्र इङ्ल्यान्ड पहिला कृषि प्रधान देश थियो अनि पछि एउटा औद्योगिक देशको रूपमा अगाडि बढे सो नेक्स्ट फिगर द की एरियाज इन्भेन्सन एचिभमेन्ट्स अफ इन्डस्ट्रियल रिभोल्युसन इन टर्म्स अफ दिस टाइटल के कुरा पत्ता लगायो त भन्ने कुराहरू यहाँ एउटा फिगरमा देखाएको छ अनि पछि ग्रुपमा पनि फोटो पठाइदिन्छ सजिलो हुने गरी फ्लाइङ सटल भनेको थाहा छ होला यो कपडा विशेष गरी यो कपडा बुन्नको लागि यो विशेष गरी नेवारहरूको ताङ भने हुन्छ कतिलाई थाहा छ यो फ्लाइङ सटल कसैले देखेको छ यो कपडा बुने जुन हाकोपटासी बुने एउटा ताङमा एउटा विशेष प्रकारको परम्परागत मेसिन छ नि नेवारहरूको घरमा होइन सर कसैले सुनेको छ नेवारले सुनेको छ अनि स्पिनिङ जेनी भयो अनि वाटर फ्रेम भयो पावर लुम भयो यो सबै धागो बुन्नेहरू कपडा बुन्ने मेसिनहरू स्पिनिङ मिले भयो स्टिम इन्जिन यहाँ आइसकेको छ सेफ्टी ल्याम्प भयो टेलिफोन भयो एन्ड मेनी मोर है अब बिस्तारै जानु पर्दाखेरि म एउटा पिक्चर पनि देखाउनेवालामा छु कि देयर वाज हाई डिमान्ड पहिला बुक अनुसार नै अलिकति जाउँ है त देयर वाज हाई डिमान्ड अफ कटन क्लोथ इन इङ्ल्यान्ड हो इङ्ल्यान्डमा के थियो भन्दाखेरि कटन क्लोथको धेरै डिमान्ड थियो है अनि त्यस्तो बेलामा यो एकैबाजी यो
कपडाको लागि त इट वाज इम्पोसिबल, इट वाज नट पोसिबल टु स्पिन द थ्रेड इन लार्ज स्केल म्यानुअल इफोर्ट। भन्न खोजेको मान्छेको बलले, हाम्रो मसल पावरले मात्र सबै धागो बुन्ने काम सम्भव थिएन। पहिला धागो बुन्नु पर्यो, धागो एक ठाउँमा राख्नु पर्यो। त्यसको मतलब एकदम सिम्पल भाषामा भन्नु पर्दाखेरि यदि लतै नभएको भए चङ्गा कसरी हुँदा हुने हो थाहा छ नि सबैलाई। लतैमा जुन किसिमबाट धागो राख्छ नि हो त्यस्तो किसिम, त्यस्तोलाई हामी के भन्छौँ, टु स्पिन द थ्रेड भन्छौँ कि अङ्ग्रेजीमा। अब जब यो त्यो फ्लाइङ सटल आयो, मैले अघि पनि पिक्चर देखाएँ, जब त्यो फ्लाइङ सटल आयो भने फ्लाइङ सटल भएपछि के भयो, त्यो धागो बुन्नलाई अनि कपडा बुन्नको लागि अथवा कपडा बनाउनलाई सजिलो भयो कि त्यसबाट है। अनि दिस मेसिन कुड स्पिन द थ्रेड 2 times मोर देन ह्यान्डमेड थ्रेड भनेपछि डबल छिटो काम भयो कि अब त्यो फ्लाइङ सटल आएपछि। त्यसपछि जेम्स ह्यारग्रिव्सले के ल्याए, स्पिनिङ जिनी ल्याए, जसले गर्दाखेरि कटन थ्रेडको काम अझ राम्रो गरे। त्यसपछि स्पिनिङ मेसिनले पनि 8औं गुणा राम्रो काम गर्यो, ह्यान्डमेड थ्रेड भन्दा 8औं गुणा छिटो उसले यो धागो बुन्ने काम गर्यो है। त्यसै गरी द प्रोडक्सन अफ थ्रेड इन्क्रिज बट ट्रेडिसनल सिस्टम अफ इन्डस्ट्री कुड नट चेन्ज। त्यति हुँदा हुने पनि पुरानो कुराहरू बाँकी नै थियो, पुरानो तरिकाबाट, किनकि मेसिन भनेको सबै कुरा एकैबाजी जाँदैन। जब वाटर फ्रेम निकाल्यो हाम्रो रिचर्ड आर्कराइटले 1769मा, फ्याक्ट्री सिस्टमै डेभलप भयो, अर्को चेन्ज ल्याइसक्यो अथवा फर्दर डेभलपमेन्ट भयो, फ्रेम मेसिन ल्यायो। त्यो मेसिनले गर्दाखेरि पानीको माध्यमबाट पनि यो धागो बुन्ने अथवा कपडाको लागि धेरै सजिलो गर्यो। द्याट्स वाइ बिकज अफ हिज टायरलेस कन्ट्रिब्युसन ही इज or was also known as father of modern factory system। यो very short लागि धेरै इम्पोर्टेन्ट क्वेसन। very shortमा what is industrial revolution भयो, what is meant by industrial revolution भयो, अनि त्यसपछि यो मोडर्न फ्याक्ट्री सिस्टम इम्पोर्टेन्ट भयो है त। अनि फ्लाइङ सटलबाट नै यो हाम्रो इन्डस्ट्रियल रिभोल्युसन सुरु भएको कारणले। त्यसपछि स्यामुअल क्रम्पटन आयो होइन। स्यामुअल क्रम्पटनले पनि यसरी उसले पालो 1779मा उसले के ल्यायो, स्पिनिङ जिनी ल्यायो, वाटर फ्रेम ल्यायो। अब वाटर फ्रेमले मात्र राम्रो काम गर्न सकेन, जसले पनि पानी हुन्छ भने होइन हो। डिमान्ड अफ कटनको कुड नट बी फुलफिल। अझ झन्झन मान्छेको जनसङ्ख्या बढ्दै गएपछि त यो कटनबाट बने कपडाको त्यो माग बढ्दै गयो होइन। अनि त्यस्तो बेलामा यो पावर लुम आयो। त्यसपछि यहाँ मैले अलिकति स्किप गर्दै गएँ है, टाइम पनि कम भएको कारणले। वाटर पावर वाज युज इन बोथ मेकिङ थ्रेड एन्ड वेभिङ क्लोथ। Industry had depend upon water for production. When the volume of water became less in the river, the machine could not be operated in the resulting less operation। त्यस्तो बेलामा बाष्प शक्ति भन्ने ल्यायो जेम्स वाटले। बाष्प शक्ति जस्तो कि कितल चियादानी भन्छ नि कितलमा होइन, चियादानीमा चिया पाकिसकेपछि के हुन्छ, अथवा प्रेसर कुकरमा भात पाकेपछि के हुन्छ, त्यही बाफले काम गर्छ नि हो। त्यसरी नै जेम्स वाटले यस्तो सामान्य सिद्धान्तमा आधारित भएर स्टिम इन्जिन बनाए। जब इन्जिन बनायो भने अनि के हो त, पानी कम भए पनि वाटर भ्यापोरले गर्दाखेरि, स्टिम पावरले गर्दाखेरि के भयो, इन्जिनलाई सजिलो भयो र मेसिनहरू राम्ररी चल्यो। दिस इज द मोस्ट रिभोल्युसनरी एक्टिभिटी इन द इन्डस्ट्रियल सेक्टर। देन आफ्टर बेसेमर आयो। बेसेमरले के गर्यो, आइरनको कुरा ल्याए। आइरन ल्याएपछि के भयो, पुल बन्न थाल्यो कि यतापट्टि नि त। हेनरी बेसेनरले के गर्यो, इम्प्युरिटी, यो आइरनमा इम्प्युरिटी निकालेर आइरनलाई अझ बलियो बनाउने काम गरे, स्टिल बनाउने काम गरे। जसले गर्दाखेरि आइरन पनि शुद्ध भइसकेपछि आइरनबाट जब पुल बन्यो, पुल बनेपछि एउटा गाउँ अर्को गाउँ, एउटा सहर अर्को सहर त्यो जोड्ने काम गर्यो। लाइक टुडेज आवर नेटवर्क इन कम्युनिकेसन सेक्टर भन्ने बित्तिकै। अर्को रिभोल्युसनरी स्टेप भनेको इन 1855 हम्फ्री डेभीले के गर्यो भन्दाखेरि सेफ्टी ल्याम्प बनाइदियो। त्यो सेफ्टी ल्याम्पले गर्दाखेरि यति सजिलो भयो कि रातभरि काम गर्न सक्ने भयो मान्छेहरू। रातभरि किन काम गर्न सक्ने भन्दाखेरि त्यो खनिजभित्र अथवा खानीभित्र पनि रातभरि त्यो बत्ती बालेर के गर्न थाल्यो उनीहरूले, काम गर्न थाले। र यसरी दिनमा काम गर्ने अनि त्यसपछि रातमा काम गर्ने त्यो कन्सेप्ट डेभलप भयो। र पछि यसको डिमान्ड त बढ्दै गयो। फेरि डिमान्ड बढ्दै जाँदाखेरि के भयो भन्दाखेरि अब झन्झन मास प्रोडक्सन गर्नुपर्ने अवस्था आयो। मास प्रोडक्सन भनेको थाहा छ कसैलाई? म्यानुफ्याक्चरिङ एनी गुड्स इन लार्ज क्वान्टिटी हो। जसले गर्दाखेरि अनि चाँडै त्यो एक ठाउँबाट अर्को ठाउँमा लैजान पनि सक्ने, र मेटेरियल पनि एक ठाउँबाट अर्को ठाउँमा पनि चाँडै अथवा धेरै मात्रामा लान सक्ने भयो। त्यो किसिमबाट त्यसलाई हेल्प गर्नको लागि स्टिम पावरबाट नै ट्रेन आयो।
ट्रेन आइसकेपछि त झन् अघि भने जस्तै चाँडोभन्दा चाँडो हामीले के गर्न सक्ने भए, बाहिर पठाउन सक्ने भए। इलेक्ट्रिसिटीको डेभलप पनि भयो। अनि सँगसँगै बेन्जामिन फ्र्याङ्कलिनको कुरा गर्नुपर्छ। फ्र्याङ्कलिनले हाइड्रो पावर ल्याए, कि पानीबाट पनि विद्युत निकाले बेन्जामिन फ्र्याङ्कलिनले। त्यसपछि टेलिग्राफ ल्याए 1837मा हाम्रो के मोर्सेले टेलिग्राफ ल्याए। टेलिग्राम, जुन टेलिग्रामको कुरो छ, मेसेज जुन किसिमबाट ट्रान्समिटेड गर्छ टेलिग्राफबाट, त्यसैलाई नै हामी टेलिग्राम पनि भन्छौँ। अथवा यसरी यो त्यति बेलासम्म टेलिफोन आएको थिएन। अनि 1876मा टेलिग्राफ आयो। टेलिग्राफ भनेको मेसेज ट्रान्समिटेड, टेलिग्राफ भनेको एउटा मेसेज जस्तै हो के। अनि जुन टेलिग्रामबाट अथवा टेलिग्राम त एकाआफ्मा सम्बन्धित भइहाल्यो। अहिलेको इमेल जस्तै भनौँ अथवा टेलिफोन जस्तै भनौँ, इमेल जस्तै त नभयो है। आजभोलि त्यो चलनमा छैन। टेलिफोनको बुवाहरू भनौँ यसरी सामान्य भाषामा है। अनि माइकल फाराडेले इलेक्ट्रिक बल्ब ल्यायो नि त। अघि चाहिँ हामीले सेफ्टी ल्याम्पको कुरा गऱ्यौँ। अब माइकल फाराडेले बल्ब ल्याएपछि त सेफ्टी ल्याम्पै परेन है। त्योभन्दा एकदम विकसित भयो नि। ग्रामवेलले टेलिफोन ल्याइसकेपछि कस्तो भयो। अनि मार्कोनी आयो फेरि हेर्नु त। मार्कोनीले के ल्यायो? रेडियो ल्याए, वायरलेस ल्यायो होइन। वायरलेस रेडियो ल्याएपछि त आजभोलि हामी मोबाइलको दुनियाँमा छौँ भनेपछि यो रेडियोले गर्दाखेरि हुँदा अब त्यही रेडियो, यतै एफएम रेडियो आजभोलि हामी मोबाइलमा पनि पाउँछौँ होइन। र यसरी इन्डस्ट्रियल रिभोल्युसन ब्राउट अनप्रेसिडेन्टेड चेन्ज भनेको नेभर बिफोर सिन, कहिले नदेखेको परिवर्तन ल्यायो। केमा? एग्रिकल्चरमा हो। एग्रिकल्चरमा ल्यायो है। त्यसपछि किन भन्दाखेरि त्यहाँ ब्रिड्स अफ एनिमलको कुराहरू ल्यायो, ठिमाहा बनाउने कुराहरू। अनि सँगसँगै साइन्टिफिक सिडका कुराहरू ल्यायो। अनि सँगसँगै स्मल कटेज इन्डस्ट्रिज वेयर रिप्लेस्ड बाई कसले? बिग इन्डस्ट्रिज। अनि लार्ज स्केल इन्डस्ट्री ल्यायो। त्यसपछि जोइन्ट स्टक कम्पनी भनेपछि हाम्रो बिजनेस 3 किसिमको हुन्छ नि, थाहा छ? एकाउन्ट पढ्नेहरूलाई थाहा होला नि के हुन्। टाइप्स अफ बिजनेस आई वान। The sole trading concern, partnership business, joint stock company, the multinational companies, cooperatives. भयभरको भन्यो यसले। मुख्यतया हामी नर्मली जोइन्ट स्टक कम्पनी, सोल ट्रेड कन्सर्न, त्यसपछि पार्टनरसिप भन्छौँ हो। दुईभन्दा बढी अब कम्पनीमा डट्टा भएर धेरै इन्भेस्टमेन्ट लगाएर हामीले बिजनेस सुरु गर्नुपर्छ भने जोइन्ट स्टक कम्पनीमा जान्छौँ। अब मुभिङ अन नेक्स्ट टाइटल्स, इम्प्याक्ट अफ इन्डस्ट्रियल रिभोल्युसन अन ह्युमन लाइफ भनेको छ है। हाम्रो मानवीय जीवनमा कस्तो असर गर्यो भनेर हामी पढ्दैछौँ। यो अन्तर्गत म फेरि उतापट्टि स्टप सेयर गरेर अर्कोमा जान्छु। योभन्दा सजिलो तरिकाबाट अर्को नेपाली रूपबाट मैले लिएको छु। यो विशेष गरी क्लास 11मा पनि छ यो है। क्लास 11मा पनि फेरि सोसियल स्टडिज पढ्नुपर्छ मैले भनेको थिएँ नि है। यतापट्टि म एकैछिन है। ओके, मेसेन्जरमै जानु पऱ्यो है। म ल मेसेन्जरमा राखेको थिएँ मैले हतारमा। अब हेरौँ है, सकारात्मक पक्षहरू आइरहेछ हो कि होइन, पोजिटिभ आस्पेक्ट। यसैलाई हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ। नेगेटिभ आस्पेक्ट पनि छ है। सुरुमा त हामीले क्यारेक्टरिस्टिक अफ इन्डस्ट्रियल रिभोल्युसन हेऱ्यौँ है। यसमा के छ त? वाणिज्य तथा व्यापारमा वृद्धि भनेको छ हो। त्यो भनेको के हो? इन्क्रिज देखा छैन सबैले? इन्क्रिज इन कमर्स एन्ड ट्रेड भन्ने हो। सहरीकरण, अर्बनाइजेसन भयो। समृद्ध जीवनशैली भनेको के हो? प्रस्पेरस लाइफस्टाइल, प्रस्पेरस लाइफस्टाइल। त्यसपछि मध्यम वर्गको विकास, डेभलपमेन्ट अफ मिडल क्लास, समाजवादको सुरुवात, सोसियलिजम, कार्ल मार्क्स आए। कार्ल मार्क्सले गर्दाखेरि प्रविधिको विकास भन्नु पर्यो, टेक्नोलोजीको डेभलपमेन्ट। त्यत्रो हामीले अघि पऱ्यो नि डिस्कभरीका कुराहरू है। डिस्कभरी होइन, इन्भेन्सनका कुराहरू। समृद्ध जीवनशैली त भन्नै परेन। अब सबै मेसिनहरू, सबै सामानहरू भएपछि त हाम्रो लाइफस्टाइल त इजियर हुँदै भयो नि है। अब नेगेटिभ आस्पेक्ट पनि छ, जस्तो कि बेरोजगारी छ, अनइम्प्लोइमेन्ट बढ्यो। किन भन्दाखेरि यो मेसिनले गर्दाखेरि हामीले काम पाएन भनेर मजदुरहरूले आन्दोलन समेत गरेका थिए त्यति बेला है। वास्तवमा त मजदुरहरूको त्यो अनअवेरनेस हो नि त है। अवेर भएन कि मेसिनले गर्दाखेरि त काम नपाएको होइन नि। हामी आफै पनि यज्ञ हुनु पर्यो, पढ्नु पर्यो भन्ने कुरा नबुझेको। आखिरमा मेसिन चलाउने त पनि त मजदुर नै हो नि है। पछि मजदुरले त्यो गल्ती महसुस पनि गरे।
मेसिन फोर्ट आन्दोलन पनि चलेको थियो त्यति बेला। घरेलु उद्योगको विकास, घरेलु उद्योग झन् डेभलप भयो किनकि नयाँ नयाँ टेक्नोलोजी प्रयोग गरेपछि त मजदुरहरूको दर्दनाक अवस्था, दर्दनाक भने विनाश भन्न खोजेको मैले, कम हुँदै गयो घरेलु उद्योग है, डिस्ट्रक्सन। मजदुरहरूको दर्दनाक अवस्था भनेपछि होरिफिक कन्डिसन अफ द वर्किङ क्लास पिपुल, किन भन्दाखेरि मजदुरले 16 देखि 18 घन्टासम्म काम गर्नु पर्यो। इट वाज भेरी डिफिकल्ट टु सस्टेन देयर लाइभलीहुड, किनकि दे वर हाइली एक्सप्लोइटेड बाई ruler or the master or the industrialist and the businessman, and they were paid less, उनीहरूलाई थोरै मात्र पैसा दिन्छ। औपनिवेशीकरण, कोलोनाइजेसन भन्छौँ है। यो कोलोनाइजेसन भनेको के भन्दाखेरि ठुलो मात्रामा सामान उत्पादन भएपछि त अरू ठाउँमा पठाउनु पर्छ र इन्डियामा आए। इन्डियामा एउटा यिनीहरूले एक किसिमको इन्डियामा आउनुभन्दा पहिले इस्ट इन्डिया कम्पनी अथवा इङ्ल्यान्ड इन्डियामा आउनुभन्दा पहिले फ्रान्सले त्यहाँ नियन्त्रणमा गर्दै थियो र फ्रान्सलाई हराइदिए इङ्ल्यान्डले। त्यो युद्धलाई हामी कर्नाटक युद्ध भन्छौँ, त्यो 1763मा भएको थियो। पछि मात्र इस्ट इन्डिया कम्पनी अनि पश्चिममा वेस्ट इन्डिया कम्पनी भनेर इङ्ल्यान्डले खोलेर, यसरी इङ्ल्यान्डले एकजना व्यापारीको भेषमा आएर पछि इस्ट इन्डिया कम्पनी खोलेर इन्डियालाई नै कोलोनी बनायो। त्यो भनेको पोलिटिकल इन्फ्लुएन्स हैन, र उनीहरूले दे स्टार्टेड टु रुल एज अ कोलोनी। त्यसपछि नयाँ वर्ग विभाजन भनेको टु क्लासेस वेयर एपियर्ड है। त्यो भनेको रिच क्लास अनि त्यसपछि पोर क्लास अथवा यसरी भनौँ एक्सप्लोइटेड क्लास अथवा शोषित वर्ग, त्यसपछि एक्सप्लोटर शोषक वर्ग र शोषित वर्गको रूपमा यसरी डेभलपमेन्ट भयो। यो भनेको पोजिटिभ एन्ड नेगेटिभ इफेक्ट अफ द इन्डस्ट्रियल रिभोल्युसन भनेर मैले भनेँ। अब यहाँ अर्को देखाउँदैछु हेर्नु त, यो द इन्भेन्सन मेड ड्युरिङ इन्डस्ट्रियल रिभोल्युसन। यो राम्रै बुझिन्छ है, इज भिजिबल अर नट, बुझिन्छ है। यो चाहिँ हेर्नु त, फ्लाइङ सटल यति बेला आयो, ब्रिज यति बेला आयो, सबै यति बेला आयो भनेर दिइरहेछ है, बुझिन्छ है यो। अब यसमा प्रभावको कुरा गर्ने हो भने म फेरि उता जान्छु। अब नकारात्मक र सकारात्मक भनेर पोजिटिभ र नेगेटिभ इफेक्ट हामीले हेऱ्यौँ नि इन्डस्ट्रियल रिभोल्युसनको हो। त्यसैलाई पनि हामीले एकदम सर्टकटमा पनि बुझ्न सक्छौँ। त्यो सर्टकटमा भन्नाले त्यो नेगेटिभ र पोजिटिभलाई नै एकमुष्ट रूपमा तिम्रो आफै पनि यसलाई नोटको रूपमा बनाउन सक्छौ है। जस्तो कि इन्डस्ट्रियल रिभोल्युसनको टप 10 इन्फ्लुएन्स हो भने लेख्ने हो भने सर एकचोटि भनिदिन्छु, यदि अहिले भ्याएन भने म अनि फेरि भनिदिन्छु। जस्तो कि उद्योगको स्थापना भयो है, इस्टाब्लिसमेन्ट अफ इन्डस्ट्री भयो, अनि राइज अफ क्यापिटलिजम भयो, त्यसपछि अर्बनाइजेसन भयो, त्यसपछि एक्सप्लोटेसन इन फिमेल वर्कर्स, महिला श्रमिकहरूमा पनि धेरै शोषण गर्यो है। त्यसपछि जीवनशैलीमा वृद्धि भयो भनेको मतलब अघि प्रस्पेरस लाइफ भनेका थियौँ नि हामीले हो, प्रस्पेरस लाइफ भयो। अनि त्यसपछि डेभलपमेन्ट, टेक्नोलोजी डेभलपमेन्ट, त्यसपछि डेभलपमेन्ट अफ सोसियलिजम, समाजवादको पनि विकास भयो। त्यसपछि प्रदूषण र वातावरणको विनाश हो। अघि नभनेको पोइन्ट भनेको नेगेटिभ पोइन्टमा एयर पोल्युसन, नोइज पोल्युसन, हरेक किसिमको पोल्युसन ल्यायो। यो इम्प्याक्ट अफ इन्डस्ट्रियल रिभोल्युसनमै छौँ है हामी। अघि हामी नेपालीमा पोजिटिभ र नेगेटिभ हेऱ्यौँ नि, अब यही अन्तर्गत नि अब एज अ होल आयो भने यसरी भनिदिने है। जसले गर्दाखेरि के भयो अरे, अनइम्प्लोइमेन्ट आयो, सबै कुराहरू यही प्याराग्राफभित्र छ। प्याराग्राफमा भन्नु पर्दाखेरि पोइन्ट वाइज भन्दाखेरि राम्रो हुन्छ भनेर मैले भनेको। यसरी हामीले इन्फ्लुएन्स अफ इन्डस्ट्रियल रिभोल्युसनलाई पनि यसरी हामी इन गर्न सक्छौँ है। र सँगसँगै भौतिकवादको वृद्धि भयो पनि भन्न सक्छौँ। भौतिकवाद भनेपछि यो ईश्वर नमान्ने भनेको के, त्यस्तो कुरालाई हामी मेटेरियलिजम भन्छौँ त्यस्तोलाई, भौतिकवादलाई। र सँगसँगै अर्को भन्नै पर्ने के छ भन्दाखेरि रिभोल्युसन, द इन्डस्ट्रियल रिभोल्युसन ह्याड paved way for other revolution and also movement, आन्दोलन र क्रान्तिहरू पनि ल्याइदियो। किनकि इन्डस्ट्रियल रिभोल्युसनले गर्दाखेरि वर्कर्स गट युनाइटेड, मजदुरहरू सङ्गठित भए। मजदुरहरू सङ्गठित भइसकेपछि के भयो, हामी
हाम्रो कामको लागि मात्र होइन पोलिटिकल सिस्टमको लागि पनि लड्नुपर्छ भनेर लडे। जसको फलस्वरूप अघि भने समाजवादको कुरा आयो भने जस्तै कार्ल मार्क्सबाट, अनि रसियामा रिभोल्युसन भयो, चाइनामा रिभोल्युसन भयो, क्युबामा रिभोल्युसन भयो, कोरियामा रिभोल्युसन भयो, एन्ड त्यसै गरी अमेरिका आफैमा पनि रिभोल्युसन भयो। रिभोल्युसन भन्दा पनि अमेरिकामा इन्डिपेन्डेन्स मुभमेन्ट भयो भनौँ, जसले गर्दाखेरि इङ्ल्यान्डलाई हराइदियो र सँगसँगै अमेरिकामा पनि एक किसिमबाट यो इन्डस्ट्रियल रिभोल्युसन को कुरा पनि हामी गर्न सक्छौँ। त अहिले चाहिँ हामी इङ्ल्यान्डमा कन्सेन्ट्रिक भएको कारणले गर्दाखेरि अमेरिकाको त्यति नाम लिएन र यसरी हामीले इन्डस्ट्रियल रिभोल्युसन सकायौँ। एन्ड अल्सो इन्भेटर्स नेम भन्ने कुराहरू अघि मैले जुन देखाएँ त्यहीँबाट लेखाए पनि भइहाल्यो। सम्भवतः आजै मैले रेकर्ड गरेको छु, अनिखेर पठाइदिन्छु है, त्यो स्क्रिनसट ले पनि हुन्छ। अनिखेर त्यसरी 1मा के छ, एबी भन्ने कुरा छ। एबीको खासै गाह्रो छैन। बी नम्बरमा मैले भनिहालेँ, अघि देखाएँ मैले मेक चार्ट अफ, त्यो पनि अहिलेकै कुराहरू हो, अहिलेकै पिक्चरमा छ। भेरी सर्ट एन्सर चाहिँ सर्ट एन्सर पनि अहिले आफ्टर दिस क्लास यु क्यान डिस्कस। ल अहिलेसम्ममा कसैले केही छ भने यु क्यान say about industrial revolution. How many participants so far we have? Tell me. Hello. 34. 34. 34. Okay, I'm stopping this here. 34 भनेपछि ल Sushil Geira, now you have to speak out. What is meant by industrial revolution? Tell us. Hello, Sushil. Sushil. Yes, sir. अनि यो हामी सेकेन्ड राउन्डमा चाहिँ मार्क्स सुनाइदिन्छु है, 9 क्लासको मार्क्स पनि सुनाउँछु अनि हामी एक्सर्साइज पनि गर्ने है। ऐश्वर्या, लिसनिङ अर नट? हजुर सर। ओहो, तिम्रो बुवा मेरो सपनामा आज आएर, बुवालाई सन्चै छ नि? ओके, ल अ बिग हाई फ्रम मङ्गल सर, जस्ट कन्भे माई मेसेज। ओके हुन्छ। Okay, tell us. Hello, Sushil. What is meant by industrial revolution? The rapid and tremendous development of the industry on the 18th century to the late 19th century is called industrial revolution. Everybody can show your picture, your face, beautiful face, smiling face, energetic face on rainy day. I must say. अनुहार देखाए पनि हुन्छ, सबैले देखाउन लायकहरूले हुन त सबै देखाउन लायक छन्। मैले आइसालाई पनि अस्ति भनेको थिएँ मैले है, आइसाको भाषा के छ? मेरो एकजनाको मात्र भिडियो अन छ त यतापट्टि। हेलो, ल सुशील गेडा इज showing 2 faces. Yeah, Tejasvi. Next, less than 1 minute. Come on, everybody. Just 30 seconds. Within 30 or 40 seconds, you should show your picture, your face rather than picture. Next one, और क्वेश्चन देखाइरहेको छैन है। सुशील र तेजस्वी मात्र देखाइरहेछ, सबै सुतिरहेको जस्तो लाग्छ मलाई हो। आर स्लिपिङ? हेलो एभ्रीवान। या निशा इज शोइङ। नेक्स्ट वान हियर। अरु नेक्स्ट? Oh, Bhupendra, Sushil, Srisha, Hemant. Next one, next, come on. 2 seconds to go. Sir. Hemant, yes. Anybody next? Sir, अनि त्यो Alexander Graham Bell त अनि 1876 मा गरेछ नि त इन्भेन्ट हैन? ए हैन भयो। Okay. अनि सर त्यो त नेक्स्ट बुनु परियार।